जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा बिलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। बिलसतु गोदा विष्णुचित्तात्मजानः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री रंगनाथ प्रभु को मंगलानुशासन स्वरूप जगत जननी गोदा देवी द्वारा विरचित श्री तिरुप्पावई दिव्य प्रबंध को रसास्वादन गर्दै गर्दै आज हामी 6औं दिनमा प्रवेश गरिसकेका छौं। भगवानलाई आफ्ना केशपासमा लगाएका मालालाई समर्पण गरेर प्रसन्न गराउने गोदादेवीले भगवान र भक्त दुवैका लागि शब्दमयी माला श्री तिरुप्पावई दिव्य प्रबन्ध समर्पण गर्नुभयो। चेतनले पनि आफ्नो स्वरूपलाई यसबाट ज्ञात गरेको छ र भगवानले पनि आफ्नो कर्तव्यलाई सम्झिबक्सेको छ। कवयित्री श्री गोदादेवी भट्टनाथसुरीको तुलसीका बगैँचामा प्रकट हुनुभयो। जसरी जानकीजी यज्ञभूमिबाट प्रकट हुनुभएको थियो मिथिलामा। देवी स्वयं समुदिता जनकात्मजेव। जानकीजी झैँ जमिनबाट तुलसीका फेदबाट गोदामाजीको अवतार भयो। साक्षात लक्ष्मीजीकै अवतार। स्त्री आलवारमा परिगणित हुनुहुन्छ। अति सुन्दर वाक्पटुता शैली पनि सरल छ श्री तिरुप्पावई दिव्य प्रबन्धको। यसका तमाम व्याख्याहरू छन्, संस्कृत अनुवाद छन्, अरू भाषामा पनि अनुदित छ यो प्रबन्ध। हामी यसलाई क्रमशः रसास्वादन गर्दै आइरहेका छौँ। साक्षात ब्रजभूमिका रूपले श्री धन्वी नव्यनगरलाई अनुभव गरेर आफूलाई गोपी भावमा अनुभव गर्दै 10 आलवारहरूलाई 10 सखीका रूपले चिन्तन गरेर भगवान श्री भट्टभद्र साईलाई भगवान श्री गोविन्द श्री कृष्णचन्द्रका रूपले अनुभव गर्दै गर्दै यो व्रत सम्पन्न गर्नुभयो गोदादेवीले। बाल्यावस्थामै सुन्नुभएको थियो आफ्ना पिताजीका श्रीमुखबाट कि ब्रजबालिकाहरूले कात्यायनी देवीको व्रतको बहानाद्वारा भगवान श्रीकृष्णलाई प्राप्त गरे। यसबाट अभिप्रेरित भएर भगवानलाई नै पति पाउने यस्तो मनोवाञ्छाका साथ यो मङ्गलानुशासन र यो व्रत सम्पन्न गर्नुभयो गोदादेवीले। आउँ पहिले 6औं गाथालाई मूल पारायणका क्रमले हामी पाठ गरौँ। त्यस पछाडि यसको अनुवाद र व्याख्यामा हामी क्रमशः प्रवेश गर्नेछौँ। पुल्लुम सिलुम विनगाण पुल्लरय्यन कोइल बेल्लै बिलिसङ्गिन पेररवम केट्टिलैयो पिल्लाय एडुन्दिराय पेमुलै नंजुंडु कलक्सगडम कलक्कजिय कालोच्चे வெள்ளத்தரவில் துயிலமர்ந்தமித்தினை உள்ளத்து கோண்டு முனிவர்களும் யோகிகளும் மெல்ல எடுந்து அரியேந்திர பேரரவம் उल्लम पुगुंदु कुलरिंदेलो रेम्बावाय। यो श्री गोदादेवीका श्रीमुखबाट निस्तृत पद्य भयो। यसको अनुवाद गर्नुभएको छ आचार्यले। ऐ बालिके
पक्षिणोऽपि कलकलं पितेनुः पक्षिराजमन्दिरात् उद्गतं शुद्धशङ्खस्य महान्तं ध्वनिमपि किं न शृणोषि समुत्तिष्ठ भोः पूतनाय विषदिग्धं स्तनं पीतवन्तं कृत्रिमशकटं चरणाघातेन शिथिलीकृतवन्तं पयोनिधौ भोगिभोगशयनीयम् अधिशयानं च बीजभूतं भगवन्तं हृदि निदधान मुनयो योगिनश्च शनैरुत्थाय हरिर्हरिरिति यत्कीर्तयन्ति तद्ध्वनिविशेषोऽपि हृदयकुहरं प्रविश्य शिशिरयति। गोपी भावद्वारा गोदामाजी आफ्ना सखीहरूलाई आह्वान गरिरहनु भएको छ। 6औं गाथाबाट 10 सखीहरूको उत्थापन प्रारम्भ हुन्छ। आज एउटी बालिकाको उत्थापन प्रारम्भ गर्नुभयो। ऐ बालिके, हे बालिका, पक्षिणोपि कलकलं पितेनुः, पक्षीहरू कलकल आवाज गर्न थालिसकेका छन्। पक्षीराज गरुडजीका मन्दिरबाट निस्किएको शुद्ध शङ्खको महान ध्वनिलाई पनि के तिमीले सुनेकी छैनौ? किन सुतिरहेकी छौ? समुत्तिष्ठ भो, अब त जाग, बिहानी भो, उठ। पुतनाको विषैलो दूधलाई पान गर्नेवाला त्यो माया सकटलाई, कृत्रिम सकटलाई आफ्ना चरणले प्रहार गरेर शिथिल गराइदिनेवाला, क्षीरसागरमा शेषशय्यामा शयन गर्ने सम्पूर्ण जगतका बीजभूत भगवानलाई हृदयमा राख्नेवाला मुनिहरू र योगीहरू बिस्तारै बिस्तारै उठेर हरिहि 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 यसरी भगवानको नामको कीर्तन गर्न थालिसक्नु भएको छ। तद्ध्वनि विशेषोपि हृदयकुहरं प्रविश्य शिशिरयति। उहाँहरूले उच्चारण गर्नुभएको त्यो ध्वनि, भगवान नामको ध्वनि, त्यो पनि हृदय कमलभित्र प्रवेश गरेर बिहानी भयो भन्ने सङ्केत गरिरहेका छन्। तिमी भने सुतिरहेकी छौ, उठ। यसरी गोपिनीको उत्थापन गर्न प्रारम्भ गर्नुभयो बाहिरका गोपिनीहरूले। प्रथम गाथामा सबैलाई आह्वान गर्नुभयो भगवत अनुभवका निमित्त। दोस्रो गाथामा व्रतको नियमलाई बताउनुभयो, त्याज्य र उपादेय कर्महरूलाई। हामी दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ, पुष्प लगाउने छैनौँ, गाजल लगाउने छैनौँ, पूर्वाचार्यहरूले नगरेको कार्य गर्ने छैनौँ। हामी यथाशक्ति भिक्षा दान गर्नेछौँ, सत्पात्रमा, दीन दुखीहरूमा भगवानको नामको कीर्तन गर्नेछौँ इत्यादि गर्ने र नगर्ने कर्महरू बताउनुभयो। र भगवत सन्निधिमा जाँदा, आचार्य सन्निधिमा जाँदा, भागवत गोष्ठीमा जाँदा शास्त्रले भनेको मानेर जानुपर्छ भनेर शास्त्रवश्यत्वलाई पनि निर्देश गर्नुभयो। तेस्रो गाथामा गोदामाजीले यो धनुर्मास व्रतको फल अत्यन्तै विस्तृत हुनेछ भनेर त्यसको फलश्रुति बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई अत्यन्तै उदार भएर वर्षा गर्नु भनेर आज्ञा प्रदान गर्नुहुन्छ। पाँचौं गाथामा प्रारम्भ गरिएको यो व्रतमा कुनै प्रकारको विघ्न पो हुने हो कि भनेर गोपिनीहरूले आफ्नो चिन्तन अनुसार कोही नीतिशास्त्रलाई जान्ने, कोही इतिहास पुराणलाई जान्ने, कोही वेदान्तलाई जान्ने, कोही साहित्यलाई जान्ने यस्ता गोपिनीहरूले शङ्का उत्थापन गर्नुहुन्छ, कतै विघ्न त हुने होइन भनेर। त्यसको समाधान वेदान्त जान्ने गोपिनीले दिनुभयो पाँचौं गाथामा। अहिले 6औं गाथाबाट 10 सखीहरूको उत्थापन प्रारम्भ हुन लागेको छ। नीला तुङ्गस्तनगिरितटी सुप्तम उद्बोध्य कृष्णम। मुखपद्यमै गोदामाजीको प्राशस्त्य बताउने समयमै श्री पराशर भट्ट स्वामीजीले भगवान यसरी शयन गरिबक्सेको भनेर भगवानको शयन दशाको वर्णन गर्नुहुन्छ। नीलादेवीका उच्च स्तनरूपी पर्वतका तल्लीमा आनन्दसँग शयन गर्नेवाला त्यस्ता भगवानलाई जगाएर भनेर। यो प्रबन्धको मुख्य उद्देश्य नै भगवानलाई पनि जगाउनु र भागवतजनलाई पनि जगाउनु, चेतनलाई पनि जगाउनु र ईश्वरलाई पनि जगाउनु नै हो। पहिलेका 5 गाथाहरू हिजोसम्म
अवतारिकाका रूपले वर्णन भए। अबका 10 गाथाहरूले गोपीहरूको उत्थापन यहाँ गर्नुहुन्छ गोदाममाझीले। यस गाथाका अनुसार कोही बाहिर भएका गोपिनीहरू छन्, कोही भित्र सुत्ने गोपिनीहरू देखिन्छन्। जो बाहिर जागेका गोपिनीहरू छन् तिनीहरू सबै मिलेर जहाँ जहाँ सुतिरहेका गोपिनीहरू छन् उनीहरूका कुटियामा, उनीहरूका घरमा पुगेको यो गाथाबाट जानिन्छ। उहाँहरू सबै पुग्नुभयो अनि त्यहाँ गएर त्यो सुत्दै गरेका ती सखीहरूलाई जगाउनु भयो। अब स्नान गर्नका निमित्त जानु छ, किनभने ब्रह्म मुहुर्तमै केही रात छँदैखेरि स्नान गर्नुपर्ने यस्तो नियम बताइएको छ नि। त्यसो भएको हुनाले सुतेकालाई जगाइरहनु भएको छ। अनि ब्रजमा जति छन् गोपिनीहरू ती सबैमा भगवान श्रीकृष्णप्रति अत्यन्तै भक्ति छ, कसैमा कमी छँदै छैन। कासाञ्चित अधिका कासाञ्चित न्यूना इति तावन् न सुवचम। कसैमा धेरै भक्ति कसैमा कम भक्ति थियो यो त भन्न मिल्दैन। अनि कोही पहिल्यै जाग्ने अनि कोही सुतिरहने, एकदम निद्रामा पर्ने, यो चाहिँ कसरी हुन सक्छ त? के यी तमोगुणी थिए, रजोगुणी थिए र सुतिरहेका थिए? बाहिर जाग्ने चाहिँ सात्विक थिए र जागेका हुन् त? यस्तो भेद पनि हुन सक्छ नि भन्दा नै यो पनि हुन सक्दैन। जागेका ती गोपिनीहरूमा अधिक भगवान श्रीकृष्णका प्रति अनुराग र जगाइँदै गरेकामा अलिक कम भन्ने यस्तो शङ्का पनि गर्न मिल्दैन। किन यसको समाधान दिनुहुन्छ? भगवत गुणा खलु राघव बाणा इव काश्चित व्यामोहयन्ती काश्चित ससम्भ्रमयन्ती। भगवान श्री रामका धनुबाट निस्केका बाणहरू देख्दा जति पनि दुष्टहरू थिए एकदम चित्कार गर्थे, तर्सिन्थे। ओहो कस्तो हो कस्तो हो, विद्युत सदृश वर्चसाम, ओहो बिजुली जस्तै आगो जस्तो भएर आइरहेका छन्। यसरी सब डराउँथे दुष्टहरू भने। भक्तहरू भगवानका ती बाण देखेर ओहो कस्ता सुन्दर बाण, दुष्टहरूलाई समाप्त पार्ने बाणहरू भनेर त्यसको प्रशंसा गर्ने, आनन्दको अनुभव गर्ने, त्यस्ता हुनुहुन्थ्यो। लोकमा पनि सर्पले डसिएका व्यक्तिहरूमध्ये कोही कोही मूर्छा पर्छन् त्यो विषका कारणले गर्दा। कोही कोही चिच्याउँछन्, एकदम प्रलाप गर्छन्, हाहाकार गर्छन् कोही कोही। त्यस्तै प्रकारले भगवानका गुणले पनि, भगवानका गुण अनुसन्धान गर्ने भक्तहरूमध्ये कसै कसैलाई मूर्छा भावमा पुर्याइदिन्छ, समाधिमा पुर्याइदिने। कसै कसैलाई भने ओहो कति आनन्द भगवानका गुणमा भनेर प्रलाप गर्ने, गुणको आख्यान गर्ने, व्याख्या गर्ने, चर्चा गर्ने, यस्तो बनाइदिन्छ। अनि यहाँ कसै कसैलाई उठाउने गोपिनीहरू भनेर र कोही कोही सुत्ने गोपी भनेर यसरी वर्णन गरिएको छ नि। यो यहाँ पनि त्यस्तै स्थिति छ कि कोही भगवानका गुणमा चुर्लुम्म डुबेर मस्त हुनुहुन्छ समाधिमा जस्तो, कोही कोही भगवानको गुणको वर्णन गर्नलाई आतुर हुनुहुन्छ, व्याकुल हुनुहुन्छ र सुतेकालाई जगाउँदै जगाउँदै सुनाउन खोज्नुहुन्छ। त्यति मात्र फरक छ। परन्तु सुत्नेमा भक्ति कम र जाग्नेमा भक्ति ज्यादा भन्ने चाहिँ हुँदै होइन। जो जागेका थिए यिनीहरू सरासर त व्रतानुष्ठानका लागि यमुनाजीमा गएर स्नान गर्ने अनि अगाडिका कार्य गर्न किन जानु भएन? यी निदाइरहेकालाई उठाउन किन प्रयास गर्दै हुनुहुन्छ त? यसको समाधान गर्दै बताउनुहुन्छ। एकस्वादु न भुञ्जीत। शास्त्रले भन्छन् कुनै पनि मिठो चिज छ भने एक्लै नखानु। कसैको यस्तो स्वभाव हुन्छ नि, आज अमुक पनि उता गएको छ यता गएको छ, म मात्रै छु अथवा हामी मात्रै केहीजना मात्रै छौँ, अब यतिखेरै मिठो बनाऊ खाइहालौँ, कोही छैनन् घरमा। अथवा साथी सङ्गीहरू सबै घरतिर गए बिदा भएर भनेदेखि ल यतिखेरै हो अब हामीले खाने भनेर। यो एउटा ठुलो अपराध हो। हेर्नु, मिठो चिज बाँडेर खानुपर्छ। वेदले यही नि बताउनु भयो, मिठो एक्लै नखानु। भगवान यति मिठो हुनुहुन्छ, परम भोग्य भगवत अनुभव। भगवत अनुभव त्योभन्दा मिठो चिज के हुन सक्छ र यस जगतमा र परलोकमा पनि? त्यस्तो अनुभव एक्लै एक्लै कहाँ गर्न मिल्छ र? त्यस कारणले यहाँ भगवत अनुभवलाई नै व्रतानुष्ठान भनेर बताइएको छ। हामीले प्रारम्भबाटै सुनिरहेका छौँ। त्यस कारणले यहाँ भगवत अनुभवमा जो अनुरक्त गोपिनीहरू हुनुहुन्थ्यो
उहाँहरू सबैले विचार गर्नुभयो हामीले मात्रै अनुभव गर्ने होइन, यहाँहरूलाई पनि जगाउँ, अब सुतेकालाई पनि, र हामी सबै सम्मिलित भएर भगवान्का सन्निधिमा गएर त्यो अनुभव गरौँ भनेर सबैलाई जगाउँदै हुनुहुन्छ। शास्त्रको मर्यादा अनुसार भगवानको वैकुण्ठनाथ स्थितिभन्दा पनि जब भगवान् राम कृष्ण इत्यादि भनेर विभव भनेर यहाँ अवतार लिनुहुन्छ, त्यसबेला भगवान्का अधिक गुणहरू प्रकाशित हुन्छन् भनेर हामीले हिजो अस्ति क्रमशः सुन्दै आइरहेका छौँ। भगवान्का दया, वात्सल्य, सौशील्य आदि गरेका गुणहरू यहाँ प्रकाशित हुन्छन्, जो वैकुण्ठमा काम लागेकै छैनन्। त्यो हामीले सुन्यौँ। भगवान्का अनन्त कोटि सङ्ख्यामा नित्य सूर्यहरू हुनुहुन्छ। उहाँहरू उहाँका गुणहरू भगवान्का जति प्रकाशित छन् वैकुण्ठमा, त्यसको अनुभव गर्नुहुन्छ वैकुण्ठमा रहेर। त्योभन्दा पनि ज्यादा गुण लिएर भगवान् त्यो गुण प्रकाश गर्नका निमित्त यहाँ अवतार लिनुहुन्छ। अहिले भने श्रीकृष्ण भनेर भगवान् आइबक्सेको छ। त्यसकारणले भगवान्का यति धेरै गुणको अनुभव गर्नलाई कहीँ थोरैजनाले सम्भव हुन्छ र? वैकुण्ठमा असङ्ख्य पार्षदहरूले अनुभव गर्नुहुन्छ, त्योभन्दा ज्यादा गुण यहाँ भगवान् प्रकाशन गर्दै हुनुहुन्छ। त्यसकारणले धेरै चाहियो नि त। त्यो भागवत गोष्ठी ठुलो हुन पर्यो। परिमित भक्तले मात्रै अनुभव गर्न सकिँदैन भनेर भुविस्थितै सर्वैरपि जनैः सम्मिलितै खलु भोक्तव्यम, पृथ्वीमा भएका सम्पूर्ण भक्तहरू जुटेर भगवान्का गुणको अनुभव गर्नु पर्यो। त्यसकारणले सबैलाई जगाइरहनु भएको छ गोपिनीहरूले। भगवत विषयलाई पार नलाग्ने विशाल समुद्र भनेर बताइएको छ। अब ठुलो नदी छ अथवा ठुलो समुद्र छ भने त्यसलाई पार तर्नका निमित्त एक्लै समुद्रमा प्रवेश गऱ्यो भने पार लागिन्छ लागिँदैन ठेगान हुँदैन। जस्तो कि नदी बगिरहेकी छन्, फैलिएकी नदी छन् भने 50औं जनाले हातमा हात मिलाएर समाएर यदि त्यो नदी पार तर्न लाग्ने हो भने शक्त अशक्त सबै नै पार लाग्छन्। यदि म समर्थ छु भनेर त्यो नदीका वेगमा प्रवेश गर्यो भने उसको पार हुनमा शङ्का छ। अत्र हि परिमितै जनैः अवतरितुं न शक्यम। एक्लैले अथवा एक दुई जनाले मात्रै यो नदी पार गर्न सकिँदैन। त्यसकारणले भगवान्का गुण त ठुलो सागर भनेर बताइएको छ। त्यो सागर पार तर्नका लागि एक दुई भक्तले मात्रै पार लाग्छ र यसुसले सबै गोपिनीहरूलाई जगाइरहनु भएको छ। भगवत सन्निधिको प्राप्तिभन्दा पनि भागवत मण्डलीमा पुग्नु यसलाई सबैभन्दा ठुलो पुरुषार्थ भनेर शास्त्रको सिद्धान्त छ र आचार्यहरूको सिद्धान्त छ। भगवान्का सन्निधिमा पुग्नुभन्दा पनि भागवत जनहरूका गोष्ठीमा पुग्नु नै सबैभन्दा ठुलो उपलब्धि हो। त्यहाँ पुगेपछि उसले कर्तव्यको बोध गर्दछ जाने व्यक्तिले। त्यसकारणले श्री कुरे स्वामीजीले वैकुण्ठ स्तवमा यही नै बताउनु भएको छ। कैंकर्य नित्य निरतैर भवदेक भोगैः नित्यैः अनुक्षण नवीन रसार्द्र भावैः नित्याभिवाञ्छित परस्पर नीच भावैः मद्दैवतैः परिजनैस्तव सङ्गसीयः। हे वैकुण्ठनाथ, हे प्रभो, यहाँ रहँदा पनि यस्तै कृपा हजुरले गरिबक्सनु पर्छ। जो हजुरको नित्य कैंकर्यमा लाग्नु भएको छ, हजुरलाई नै एकमात्र भोग्य मान्नु भएको छ, सधैँ हजुरको अनुभव गरेर नयाँ नयाँ रसको उद्भव गरिरहनु भएको छ, प्रकट गरिरहनु भएको छ। त्यस्ता महाभागवतहरू कस्ता हुनुहुन्छ त भने नित्याभिवाञ्छित परस्पर नीच भावैः, आफूलाई सबैभन्दा सानो मान्नुहुन्छ। अलिकति पनि अभिमान छैन उहाँहरूमा। जसरी आलवारले अनुभव गर्नुभयो, त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। हजुरको दासानुदासको कोटीमा सबैभन्दा अन्तिम दास, चरमावधि दास, सातौं अवस्थाको दास बनाइदिनुहोस् भनेर भगवान्सँग प्रार्थना गर्नुहुन्छ महाभागवतहरूले। कुरेश्वामीजीले भन्नु हो, त्यस्ता महापुरुषहरू महाभागवतहरू जो सदैव नैत्यानुसन्धान गरिरहनुहुन्छ, उहाँहरू मेरा देवता समान हुनुहुन्छ। मद्दैवतैः परिजनैः तब, हजुरका सेवक हुनुहुन्छ तर मेरा देवता हुनुहुन्छ। उहाँहरूका साथमा मेरो सङ्गत बनोस्, यहाँ पनि त्यो बनोस् र यो शरीर छुटिसकेपछि उहाँ पनि त्यस्ता महाभागवत मुक्तात्मा नित्यात्माहरूका साथमा सङ्गत बनोस् भनेर यो कामना गर्नुभयो कुरेश्वामीजीले।
वैकुण्ठ स्तवमा। त्यस कारणले भागवतजनहरूको गोष्ठी नै परम प्राप्यका रूपले अनुभव गर्नुहुन्छ ज्ञानीहरूले। र यी गोपिनीहरूलाई पनि जगाएर अरू गोपी मण्डलीमा मिलाएर भगवत अनुभव गर्नका निमित्त प्रेरणा गरिरहनु भएको छ। प्रधान यसको सार त यस्तो हो, हेर्नु कि जति बेला हातमा गदा लिएर 4 राक्षसहरूका साथ विभीषण लङ्काबाट आउनुभयो, भगवानका चरणारविन्दको इच्छाले आउनुभयो, भगवानका चरणको शरणागति गर्नका निमित्त। अरू पनि राक्षसहरू साथमा छन्। त्यसबेला आउँदा जहाँ भगवान बस्नुभएको छ समुद्रका यस वारीपट्टि, त्यो छाउनीमा न कोही द्वारपाल छन्, न कोही त्यस्तो विशेष सुरक्षा छ भगवान श्रीरामचन्द्रका लागि। सरासर आफै पनि विभीषणजी भगवानका सन्निधिमा जान सक्नुहुन्थ्यो। द्वारपाल प्रतिरोधादि निर्बन्ध गन्धरहिताम श्री राघव सन्निधान प्राप्तिम सहसा स्वयं कर्तुम प्रभवन अपि। कोही द्वारपाल छँदै थिएनन्, सरासर भगवानका सन्निधिमा जान सक्नुहुन्थ्यो नि, तर उहाँ जानु भएन। माथि नै बसेर हात जोडेर सुग्रीवजीसँग भन्नुभयो, सर्वलोकशरण्याय राघवाय महात्मने निवेदयतमाम क्षिप्रम विभीषणमुपस्थितम। शरणमा आएका सबैलाई शरण लिनेवाला, रक्षा गर्नेवाला त्यस्ता भगवान श्री रामचन्द्रसँग निवेदन गरिदिनुहोस्, सुग्रीवजी लङ्काबाट विभीषण आएको छ, चाँडै निवेदन गरिदिनुहोस्। यसरी वानर वीरहरूका साथमा विभीषणजीले सविनयपूर्वक प्रार्थना गर्नुभयो, स्वयं आफै जानु भएन। जति बेला विभीषणजीलाई शरणमा लिने हो अथवा नलिने हो भनेर विवाद प्रारम्भ भयो, विमर्श भयो, त्यस पछाडि भगवानले विभीषणजीलाई चाँडै शरण लिनका निमित्त, चाँडै देख्नका निमित्त आतुर हुनु भगवान श्री रामचन्द्र। उहाँ पनि स्वयं दौडेर जानु भएन। उहाँले भन्नुभयो, जसले निषेध गरेका थिए सुग्रीवले शरण लिन हुन्न भनेका थिए, उनी सुग्रीवलाई आज्ञा दिँदै भन्नुभयो, आनयैनम हरिश्रेष्ठ दत्तमस्या भयम मया। भगवानले भन्नुभयो, सुग्रीव जाऊ, गएर लिएर आऊ विभीषणलाई, मैले अभयदान गरिसकेको छु। सोझै भगवानले शरण लिनु भएन विभीषणजीलाई। यसको तात्पर्य के हो भने भागवत पुरस्कारद्वारा नै भगवान कसैलाई शरणमा लिनुहुन्छ। सुग्रीवजीले विभीषणजीलाई लिएर आएपछि नै भगवानले शरणमा लिनुभयो र विभीषणजी पनि शरणमा जाने बेलामा सुग्रीव जस्ता महाभागवतसँगै प्रार्थना गर्नुभयो भगवानका शरणमा जानका निमित्त। यसबाट के जानिन्छ भने कुनै भागवतले पुरस्कार गरिदिएपछि, पुरस्कार भनेको सिफारिस गरिदिएपछि नै भगवान चेतनलाई शरणमा लिनुहुन्छ। त्यो जानेर नै यहाँ गोपिनीहरू पनि अरू गोपिनीहरूलाई जगाइरहनु भएको छ। भगवानका सन्निधिमा जानु कुनै विशेष गोपिनीले प्रार्थना गरिदिने हो भने भगवानले अवश्य पनि शरण लिइदिनुहुन्छ भन्ने यो भाव हो उहाँहरूको। त्यही नै यहाँ अनुष्ठान गरिरहनु भएको छ। गोदादेवीद्वारा अनुगृहित यो दिव्य प्रबन्ध सम्पूर्ण शास्त्रको सार हो भनेर आचार्यहरूले मान्नुभएको छ। सकल वेद बीज भूतो गोदा दिव्य प्रबन्ध। सम्पूर्ण वेदको बीज रूपले श्री तिरुपावे दिव्य प्रबन्धलाई जान्नुपर्छ। त्यस कारणले बाहिर भएका गोपिनीहरूले भित्र शयन गरेकी गोपिनीहरूलाई जगाउनु भयो। प्रभातका धेरै लक्षणहरू बताउनु भएको छ। पक्षिणोपि उत्थाय प्रणादम वितेनुः। चराहरू जागेर कल आवाज गर्न प्रारम्भ गरेका छन्, कलरब प्रारम्भ गरेका छन्। यो एउटा बिहानीको लक्षण हो। त्यस्तै प्रकारले पक्षीराज गरुडजीका मन्दिरबाट निस्किएको महान पाञ्चजन्य शङ्खको ध्वनि, यो पनि अर्को एउटा बिहानीको लक्षण हो। दैत्यारी भगवानको ध्यानमा निमग्न भएका योगीहरू, उनीहरू पनि हरि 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 भनेर सङ्कीर्तन गर्दै गर्दै उठ्दै छन्। त्यो आवाज पनि तिमीले सुनेकी छैनौ भनेर यो पनि प्रभातको लक्षण बाहिरका गोपिनीहरूले बताउनु भयो। त्यस्तै विशेष गोप बालिकालाई यहाँ जगाइरहनु भएको छ। यस्ता प्रभातका लक्षणहरूलाई देखाएर कोही विशेष गोपिनीको उत्थापन गरिरहनु भएको छ। बाहिरका गोपिनीहरूले पहिलो प्रभातको लक्षण बताउनु भयो। सर्वत्र पक्षीहरूको
कलरब सुनिन थालेको छ। पक्षीहरू बिहानी भइसकेपछि जाग्छन् अनि आवाज दिन प्रारम्भ गर्छन्, चर्याङ चुरुङ प्रारम्भ हुन्छ। यो पहिलो लक्षण बताउनुभयो। त्यस पछाडि बताउनुभयो गरुडजीका मन्दिरबाट आएको शङ्खको ध्वनि, यो पनि प्राभातिक लक्षण नै हो। अब पक्षी कराउँछन् यो त सामान्य हो बिहानीमा, यसका लागि धेरै व्याख्याको आवश्यकता छैन। प्रातःकाल भइसकेपछि चराहरू कराउन प्रारम्भ गर्छन्, यो स्वाभाविक हो। जो पक्षीराजको मन्दिरबाट आएको शङ्खको ध्वनि भन्यो नि, पक्षीराज भनेका गरुडजी हुनुहुन्छ। उहाँको मन्दिर अथवा पक्षी शब्दद्वारा गरुडजीलाई लिने हो भने उहाँका राजा अथवा स्वामी भनेका भगवान् नारायण हुनुहुन्छ। भगवानको मन्दिरबाट आएको शङ्खको ध्वनि भन्ने पनि अर्थ सिद्ध हुन्छ यसबाट। भगवानको कृष्णावतार भएका समयमा भगवानकै गुणानुवाद हुनुपर्ने, भगवानकै मन्दिरको चर्चा हुनुपर्ने, यहाँ गरुडजीको मन्दिरको प्रसङ्ग कसरी आयो र? यो कसरी हुन सक्छ? यस्तो शङ्काको समाधान गर्दै भन्नुहुन्छ, रामावतारका समयमा भगवान श्रीरामले पनि भगवान नारायणको सेवा गर्नुभएको प्रसङ्ग आउँछ वाल्मीकि रामायणमा। जो इक्ष्वाकु वंशमा ब्रह्माजीबाट प्रारम्भ भएर सेवा हुँदै हुँदै इक्ष्वाकुबाट क्रमशः सेवा लिँदै लिँदै भगवान रङ्गनाथ दशरथजीका यहाँसम्म आउनुभयो र दशरथजीले जसलाई सेवा गर्नुभयो भगवान श्रीरामले पनि उनै भगवान श्री रङ्गनाथको सेवा गर्नुभयो। यो पुराणमा इतिहासमा स्पष्ट रूपले वर्णन भएको छ। वाल्मीकि महर्षिले पनि बताउनुहुन्छ, सहपत्न्या विशालाक्ष्या नारायणमुपागमत्। ठुला ठुला आँखा भएकी सीताजीका साथ भगवान रङ्गनाथको दर्शन गर्नका निमित्त भगवान श्रीराम जानुभयो। त्यहाँ बताइएको नारायण साक्षात् रङ्गनाथ नै हुनुहुन्थ्यो भनेर श्री पराशर भट्ट स्वामीजीले आफ्ना सूक्तिहरूद्वारा वर्णन गर्नुभएको छ। श्रीरङ्गराज स्तवको पूर्व शतकमा श्रीरङ्गेन्दोः पदकिशलये हेमाम्भोजैर्निबिड निकटे रामसीतोपनीतैः। यसै गरी उत्तर शतकमा गएर पनि बताउनुहुन्छ, मनुकुल महिपाल स्वयमत विभो स्वेन श्रीरङ्गधामनि मैथिली रमण बपुषा स्वारहाणी आराधनानि असिलम्बितः। त्यसकारणले भगवान रामावतारमा पनि भगवानको सेवा गर्नुहुन्थ्यो लोकशिक्षाका निमित्त। त्यस्तै प्रकारले कृष्णावतारका समयमा पनि भगवानको मन्दिर हुनु स्वाभाविकै हो। त्यसै गरी गरुडजीको मन्दिर पनि हुन स्वाभाविकै हो। यहाँनिर ब्रजमा भगवानको मन्दिर थियो अथवा थिएन यो विषयमा चिन्तन गर्ने आवश्यकतै छैन, किनभने गोदादेवीले आफ्ना दिव्य प्रबन्धमा जहाँ कहीँ पनि अर्चावतारको वर्णन गर्न प्रारम्भ गर्नुहुन्छ त्यहाँ त मन्दिरको प्रस्ताव पहिल्यै आउँछ। मन्दिर नभइकन भगवान कसरी रहने र? त्यसकारणले मन्दिरको वर्णन गरेर नै अगाडि बढाउनुहुन्छ। अगाडि गएर 14औं गाथामा पनि यो कुरा आउँछ, अगाडि पनि हामीले यो सुन्नेछौँ। त्यस पछाडि भगवानका ध्यानमा निरत भएका महान जनहरूको निद्रा छुटेको प्रसङ्ग आउँछ। उहाँहरू उठेर हरिही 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 भन्दै बिस्तारै बिस्तारै भगवानको सङ्कीर्तन प्रारम्भ गर्नुभयो। त्यो ध्वनि तिमीले सुनेकी छैनौ, बाहिरका गोपिनीहरू भनिरहनु भएको छ। शास्त्रले के भन्छन् भने जो योग नाम गरेको एक पञ्चकाल मध्येको एउटा काल हो। अभिगमन, उपादान, इज्या, स्वाध्याय, योगतः हामीले पहिल्यै सुनिसकेका छौँ। भगवत चिन्तन गर्दै गर्दै विस्तारामा शयन गर्ने, श्री हरिशरणम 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 भनेर निदाउने र बिहान जाग्ने बित्तिकै श्रीहरि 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 भनेर भगवान नाम उच्चारण गर्दै गर्दै जाग्ने, यो एउटा शास्त्रीय परम्परा हो। आचार्यहरूले यसलाई शिष्टाचारद्वारा पनि निबद्ध गरिदिनु भएको छ। त्यसो हुनाले त्यस्ता महापुरुषहरू जो योगीहरू हुनुहुन्छ, मुनिहरू हुनुहुन्छ, उहाँहरू जाग्नुभयो। हरि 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 यस्तो आवाज आइरहेको छ बिहानीमा। त्यस्ता महात्माहरूले हृदयमा भगवानलाई धारण गर्नुभएको छ। त्यस्ता
महात्माका हृदयमा बस्ने भगवानले के गर्नुभयो भन्दा पूतना वधम सकट भङ्गम च कृतवान क्षीराब्दौ शेषसाई चेति कथ्यते। एउटा काम त यो गर्नुभयो कि पूतनाको त्यो विष पान गर्नुभयो, दुध पान गर्नुभयो र उसको प्राणै पान गरेर उसलाई समाप्त पारिदिनु भयो। अर्को सकटासुर नाम गरेको असुर जो गाडामा आएर छिपेर बसेको थियो त्यसलाई भङ्ग गरिदिनु भयो र उहाँ नै क्षीरसागरमा शयन गर्नेवाला पनि हुनुहुन्छ। त्यसमध्येको पहिलो विशेषण जो पूतना वध वृत्तान्त हो, भगवानले पूतनालाई वध गर्नुभयो भन्ने यो कथा हामी सबैले सुनेकै छौँ। एक पूतना नाम गरेकी राक्षसी कंसका आज्ञाले जति पनि ब्रजमा जन्मिएका बालकहरू छन् ती सबैलाई विष पिलाउँदै मार्दै रगतपान गर्दै गर्दै आउँदै आउँदै नन्द भवनका अघिल्तिर आइपुग्छे। आचार्यहरूको अनुभव अनुसार रात्रिको समयमा यो आई। जब भगवानलाई गोकुलमा छोडेर आउनुभयो वसुदेवजीले योगमायालाई लिएर आउनुहुन्छ। योगमायाको चित्कार सुनेर द्वारपाल जागे। कंसलाई त निद्रै थिएन, ऊ दौडेर आयो। आएर देवकी महारानीले निषेध गर्दा गर्दै पनि काखबाट ती योगमायालाई खिचेर त्यो पत्थरमा फड्काएर मार्न प्रयास गरेको थियो। योगमाया उडेर जानुभयो। उहाँले भनिदिनु भयो, तैँले मलाई के मार्न सक्थिस् र? तेरो मृत्युको कारण देवकीको 8औं गर्भले काहीँ जन्म लिइसकेको छ। यो सुनिसकेपछि क्षमा याचना गर्यो। देवकी वसुदेवजीसँग फर्केर आयो। आएर तत्कालै सारा मन्त्रीहरूलाई बोलाएर आपतकालीन बैठक गर्यो उसले। पूतना, केसी, तृणावर्त, प्रलम्ब, बकासुर, अगासुर आदि गरेका यसका मन्त्रीहरू थिए। आएपछि सबैसँग भन्यो यस्तो यस्तो भयो आज रात्रिका समयमा। उनीहरूले भने, महाराज हजुरले आज्ञा दिनुहोस्, हामी भर्खर जन्मिएका केही दिन भएका महिनौँ दिन भएका सारा बालकहरूलाई मारिदिन्छौँ। हजुर किन डराउनुहुन्छ? हजुरको धनुषको टङ्कार सुनेर इन्द्रको आसन हल्लिन्छ। देवकीको एउटा बालकसँग हजुर डराउने? यसरी उकासे दुष्टहरूले। उसले पनि विचार गर्यो, भित्रभित्र डर पनि छ, क्रोध पनि छ। कंसले डराउँदै क्रोधले आविष्ट भएर सबैलाई आज्ञा दिन्छ उसले, जाओ जाओ गएर जसरी तसरी त्यस बालकलाई खोजेर मार। अब यी दुष्टहरू सबै त्यसै गर्न प्रारम्भ गरिरहेका छन्। यादवाभ्युदय ग्रन्थमा आचार्यले बताउनुहुन्छ, सदूर्दमाना सुरसत्वभेदान् नेता समाहूय नृशंसचेताः प्रस्थापयामास परैरदृश्यं नन्दास्पदं नाथ विहार गुप्तम। भगवानलाई मार्नका निमित्त सारा दुष्टहरूलाई आज्ञा दियो कंसले। सबै जाने क्रम प्रारम्भ भएको छ। ब्रजप्रति सबैभन्दा पहिले पूतना नाम गरेकी राक्षसी जान्छे। अर्धरात्रिका समयमा ब्रजमा पुगियो। गोपिनीको वेश धारण गरेकी छे, अत्यन्तै सुन्दरी। यशोदाजीले पनि मान्नुभयो कोही एउटी ब्रजकी गोपिनी होली। आज्ञा पाई भित्र गई जहाँ भगवान शयन गरिबक्सेको थियो। अत्यन्तै सुन्दरी, मानव एक यशोदा जस्ती बनेर गएकी छियो। भगवानलाई जुरुक्क उठाउँथे उसले। भगवानले आँखा बन्द गर्नुभएको छ। डोलाम अधिशयानम अच्युत शिशुम स्तन्यम पाययन्ती। अनि काखमा लिएर त्यो स्तनमा मिलाएको कालकुट नाम गरेको विष भगवानलाई पिलाउन प्रारम्भ गर्थे उसले। भगवान पिउँदै जानुभयो, सारा विष समाप्त भयो। उसको दुध पिउनुभयो। त्यस पछाडि प्राण पिउन प्रारम्भ गर्नुहुन्छ। ऊ छोड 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 भनेर चित्कार गर्दै छे। राक्षसी स्वरूपमा आई। भगवानले छोड्नु भएन, प्राणै लिइदिनु भयो। डङ्ग लडी 6 कोषको शरीर थियो पूतना, समाप्त भई। हामीले यी कथाहरू श्रवण गरिसकेका छौँ। भगवानले त्यो स्तन्यपान गर्ने बाहनाले उसको प्राणलाई पिइदिनुभयो। त्यसै गरी अर्को सकटासुर नाम गरेको असुर। नन्द भवनका अघिल्तिर एउटा गाडा थियो, गोरु गाडा। त्यहाँ दही, दुध, माखन इत्यादि मथुरा लगेर बेच्नका लागि तयार गरेर राखिएको थियो मटकामा। धेरै मटकाहरू थिए त्यहाँ आएर छिपेर बसेको छ। यशोदा मैयाले भगवानलाई त्यही गाडाका सहेलमा बिस्तारा लगाएर सुताइदिनुहुन्छ।
जानुभयो यशोदा आफ्ना घरका काममा। भगवानलाई मार्नका निमित्त आएको त्यो असुर त्यो समय हेरिरहेको छ। अब कतिखेर यसलाई थिचेर मार्ने हो यही विचार गरिरहेको छ। भगवान यस दुष्टको सबै चाल जान्नुहुन्थ्यो। बालकहरू हुन्छन्, रुँदाखेरि उसका हात गोडा सबै माथि माथि फ्याँकिएका हुन्छन्। भगवान त्यसै गरी रुन प्रारम्भ गर्नुहुन्छ। केही बालकहरू वरिपरि आएर घेरेर हेरिरहेका छन्। हुँदाहुँदै भगवानले आफ्ना चरण बढाउँदै जानुभयो। यहाँसम्म बताउनुहुन्छ कि भगवानले आफ्ना श्री चरणद्वारा असङ्ख्य भक्तहरूको रक्षा गर्नुभयो। आज प्रभुको त्यस्तो दिन आयो कि त्यही चरणद्वारा आफ्नै रक्षा गर्नुपर्ने दिन। भगवान सर्वरक्षण दक्षिणेन स्वचरणेनैव स्वस्यापि रक्षां सम्पिपादयिसुः। भगवानले विचार गर्नुभयो अब यिनै चरणद्वारा म आफ्नै रक्षा गर्छु। चरण बढ्दै गयो। त्यो असुरको दुष्ट्याइ जान्नुहुन्थ्यो भगवानले। उसले त्यो दाउ हेरिरहेको थियो। भगवानले त्यो गाडालाई एक लात प्रहार गर्नुभएको। गाडा माथि उछिट्टियो, सारा मट्काहरू फुटे, गाडा टुक्रा टुक्रा भयो। त्यो असुर पनि त्यही समाप्त भयो। सकटासुर एउटा गाडामा आएर सरक्कै मिलेको थियो, त्यसलाई त भगवानले समाप्त पार्नुभयो। यस्तै भगवानले धेरै असुरहरूलाई कृष्ण अवतारमा समाप्त पार्नुभएको छ। यहाँ सकटमा त्यो असुर कसरी छिप्यो यसको शङ्का गरिरहनु पर्दैन। आचार्यले बताउनुहुन्छ अङ्कुरद औषधि मात्रमपि आसुरम एवेति च मङ्गलाशासन प्राणाम दिव्य सूर्यनाम अभिसन्धिः। सारा दिव्य सूर्यहरूले यसरी बताउनु भएको छ कि भगवानको ब्रजमा अवतार भइसकेपछि त्यहाँका अङ्कुरमा, साना साना झारमा, पातमा, पत्थरमा सर्वत्र आसुर भाव मिलेको छ। सबै असुरहरू आएर मिलेका छन् भगवानलाई दुःख दिनका निमित्त। यो आचार्यहरूको आलवारहरूको अनुभव हो। यहाँ पनि पूतना वृत्तान्त अनि सकटासुरलाई समाप्त पार्नुभएको प्रस्ताव गर्नुहुने यी गोपिनीहरूको यही एउटा आशय हो कि भगवान श्रीकृष्णलाई परेको विपत्ति यदि ती सुत्तै गरेकी भित्रकी गोपिनले सुन्ने भने ओहो मेरा प्रभुलाई कति आपत्ति कति पीडा भनेर सहसा उठ्लिन् अनि आएर हाम्रा गोष्ठीमा मिल्निन्। भगवानलाई परेको आपत्ति सहन सक्दिनन् यिनले, त्यो सुनेर निदाउन सक्दिनन् भनेर नै भित्रकी गोपिनीलाई भगवानलाई परेका आपतका कथाहरू सुनाउनु भएको बाहिरका गोपिनीहरूले। सरभसम उत्थाय समागच्छेत इति, चाँडै उठेर हामीसँग आउनुहोला भन्ने यो भाव हो। तर ती भित्रकी गोपिनी त भगवानले पुतनालाई मार्नुभयो भनेपछि झन्नै ढुक्कले सुतिरहेकी छन्। सकटासुरलाई समाप्त पार्नुभयो भनेपछि ए दुष्ट त मरिहालो अब किन जाग्ने, झनै आनन्दका साथ कुनै विचारै नगरिकन शयन गरिरहेकी छन्। भगवानका गुणानुभवमा निष्णात भएर बसेकी छन् भनेर यहाँ यो अनुसन्धान गर्नुभएको छ आचार्यहरूले। त्यस पछाडि अर्को विशेषण बताउनुभयो। क्षीरसागरमा शेषका शय्यामा शयन गर्ने भनेर। यो विशेषण बडा विचित्रको छ। क्षीरसागरमा नागको शय्यामा भगवान शयन गरिबक्सन्छ, यो त एउटा सामान्य कुरा हो। हामीले धेरै नै सुनेका छौँ पुराण आदिबाट। यहाँ कुनै प्रकारको विरोधी छैनन् क्षीरसागरमा भगवानका। कोही असुर पनि आउँदैनन्, कोही राक्षस पनि आउँदैनन्, कुनै प्रकारको आपत्ति हुँदैन। त्यस्तो देश विशेष हो क्षीराब्दी। अनि त्यहाँ सबैले मङ्गलानुशासन गर्नुहुन्छ, तर प्रधान मङ्गलानुशासन गर्ने भगवानको आदिशेष हुनुहुन्छ। उहाँ जो शय्या बनेर रहनुभएको छ उहाँले नै भगवानको प्रार्थना गर्नुहुन्छ, मङ्गलानुशासन गर्नुहुन्छ। त्यस कारणले यहाँनिर शेषजीको मङ्गलाशासन परत्वलाई नै झल्काउन खोज्नुभएको। बार बार क्षीरसागरमा शयन गर्ने भनेर अत्यधिक मङ्गलको कामना गर्ने, मङ्गल गरिदिने भनेका शेषजी नै हुनुहुन्छ भगवानका लागि। त्यसै गरी अर्को बीजभूतम भन्ने विशेषण पनि बताउनु हो। भगवान सबैका बीज हुनुहुन्छ। उपनिषद्ले यही नै बताउनु भएको छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यविषं विशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति।
जुन परब्रह्म परमात्माबाट यो सारा चराचर जगतको सृष्टि भयो, जसले यसको स्थिति निर्वहन गरिरहनु भएको छ, पालन गरिरहनु भएको छ र जहाँ गएर यो जगत समाहित हुन्छ वहाँ नै परब्रह्म हुनुहुन्छ। वहाँलाई नै जान्न प्रयास गर। वेदान्तले यही नै बताउनु भएको छ कि भगवान सर्वेश्वर नै सम्पूर्ण जगतका कारण हुनुहुन्छ। क्षीराब्दी नाथ जो भगवान हुनुहुन्छ उहाँ पनि जगतका कारणभूत परब्रह्मकै एक स्वरूप हुनुहुन्छ। किनभने परब्रह्म परस्वरूपले रहने भगवान नै व्यूह नै विभव बनेर आउनुहुन्छ। यो रहस्यलाई पनि यहाँ बताउँदै हुनुहुन्छ कि भगवान जगतका एकमात्र बीज हुनुहुन्छ। यस्ता प्रभुलाई आफ्ना हृदयमा ध्यान गर्ने मुनिहरू र योगीहरू यी दुई, एक भरत जस्ता अर्का लक्ष्मण जस्ता, यस्ता दुई पंक्तिका यहाँ वर्णन गर्नुभयो। भरतो गुणानुभव सक्तः लक्ष्मणस्तु कैंकर्य निरतः। भागवत जनहरू यस्तै हुनुहुन्छ। कोही भरत जस्ता, भरतजी भगवानको गुणानुभवमा एकदमै डुब्नु भएको छ। लक्ष्मणजीलाई भगवानका गुणको अनुभवले मात्र पुगेन, उहाँलाई सेवा पनि चाहियो। भगवानको सेवा नगरिकन उहाँ बस्नै सक्नुहुन्न। त्यसकारणले मुनिहरू भनेका भरतजी जस्ता, योगी भनेका कर्मयोगी लक्ष्मणजी जस्ता। यस्तै भागवतजनहरू पनि यस्तै हुनुहुन्छ नि। कोही आनन्दसँग जे बितोष भगवानको अनुभव गरेर मस्त रहने, कोही यता अनुभव बरु छुटोस् तर भगवानलाई के भोग लगाउने हो, भगवानलाई कस्तो श्रृङ्गार गर्ने हो, आउने भागवतजनहरूको कसरी सेवा गर्ने हो, त्यो कैंकर्यकै मात्रै सेवाकै मात्रै ध्यान दिने यस्ता लक्ष्मण जस्ता पनि भागवतहरू हुनुहुन्छ। यी दुवै प्रकारका भागवतहरूलाई यहाँ बताउँदै हुनुहुन्छ। शनैः उत्थाय बिस्तारै उठेर भन्नुभयो अर्को विशेषण। त्यस्ता योगीहरू मुनिहरू बिस्तारै उठेर भन्ने यो विशेषण बताउनुभयो। यसको तात्पर्य पनि यहाँ बताउनुहुन्छ। ज्ञानीजनहरू भक्तजनहरू उठ्दा पनि एकदमै सहसा उठ्नुहुन्न, एकदमै ध्यानका साथ उठ्नुहुन्छ। जसरी एउटी गर्भवती नारी हुन्छन्, उनी कहिले हिँड्दा कहिलेकाहीँ आपत्तिमा परेर लड्दा त्यो गर्भको बालकको रक्षाका निमित्त उनी लागेकी हुन्छन्। आफूलाई केही होस् तर त्यो बालकलाई केही नहोस् भनेर धेरै ध्यान दिन्छन् उनले। बिस्तारै बिस्तारै हिँड्छिन्, बिस्तारै काम गर्छिन् उनले। जसरी त्यसै गरिकन योगीहरू मुनिहरू यस्ता महापुरुषहरूले पनि आफ्ना हृदयमा विराजित भगवान, उहाँलाई कतै पीडा नहोस् भनेर नै बिस्तारै उठ्नुहुन्छ, भगवानको बिस्तारै नाम लिनुहुन्छ। श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनुहुन्छ प्रहलादजीका चरित्रमा, जब हिरण्यकशिपुले सारा दुष्ट दैत्यहरूलाई आज्ञा दियो जसरी तसरी पनि यो प्रहलादलाई मार, विष खुवाएर मार्ने प्रयास गरे, हात्तीद्वारा कुल्चाएर मार्ने प्रयास गरे, सर्पद्वारा डसाएर मार्ने प्रयास गरे, कृत्याद्वारा मार्ने प्रयास गरे, अग्निमा लगाए, नखुवाएर मार्न प्रयास गरे, शस्त्र अस्त्रले प्रहार गरे, परन्तु प्रहलादजीलाई कहीँ कतै केही हुँदै नै भएन। एउटा आज्ञा थियो, पर्वतका टाकुरामा लगेर माथिबाट फ्याँकेर मारिदिनु। दैत्यहरू प्रहलादजीलाई लिएर जान्छन्। पराशर महर्षिले बताउनुहुन्छ, ततस्तं चिक्षिपुः सर्वे बालं दैतेय किङ्कराः पपात सोप्यधः क्षिप्तो हृदयेनोद्वहन् हरिं। यी दैत्यहरूले लिएर गएका छन् वहाँ, यिनीहरूका हात यसरी थरथर कामिरहेका छन्। हिरण्यकशिपु दुष्ट थियो, परन्तु यी दैत्यहरू सबै दुष्ट थिएनन्। प्रहलादप्रति अत्यन्तै अनुराग भएका, प्रेम भएका दैत्यहरू पनि थिए। उनीहरू आँखाभरि आँसु बनाएर बालक प्रहलादसँग भन्छन्, प्रहलाद हामीलाई क्षमा गरिदेऊ, हामीलाई पनि तिमीलाई दुःख दिने कति इच्छा छँदै छैन, परन्तु तिम्रा पिताजी यति दुष्ट छन्, उनले भनेको नमान्ने हो भने हामीलाई नै मारिदिन्छन्। त्यसकारणले बाबु क्षमा गरिदेऊ, हामी बाध्य छौँ, तिमीलाई यहाँबाट फ्याँक्दैछौँ भनेर रुँदै प्रहलादजीलाई त्यो पर्वत टाकुराबाट दैत्यहरूले फ्याँकिदिन्छन्। प्रहलादजी झर्दै हुनुहुन्छ माथिबाट, दुवै हात यसरी आफ्ना वक्षस्थलमा कस्नुभयो। उहाँले सम्झिनुभयो, म त कति पटक मरेँ, कति पटक जन्मिएँ, कति पटक नरक, कति पटक गर्भ मर्ने अनि जन्मने यो अभ्यास त मलाई छ। यी सबै कष्ट मैले भोग्न सक्छु,
परन्तु मेरा हृदय निवासी भगवान जो सदैव वैकुण्ठमा विराजित भइबक्सन्छ, कुनै प्रकारको कष्टको अनुभव गर्नुभएको छैन। म लड्दै जाँदा कतै मेरा प्रभुलाई चोट लाग्ने हो कि भनेर जसरी गर्भवती नारीले आफू लड्दाखेरि आफ्ना गर्भको रक्षाका निमित्त हात यसरी कस्छिन्, त्यसै गरिकन प्रहलादजीले पनि कस्नुभयो। हृदयेनोद्वहन हरिम, कस्तो उत्तम भक्ति थियो प्रहलादजीको। त्यस कारणले महापुरुषहरू जब उठ्नुहुन्छ, हिँड्नुहुन्छ, चल्नुहुन्छ, उहाँहरूको हिँडाइ चलाइ यी सबै भगवानलाई ख्याल गरेर हुन्छ। कतै मेरा प्रभुलाई कष्ट हुने हो कि, त्यहाँदेखि बोल्दा पनि एकदम सनै सनै बिस्तारै बिस्तारै बोल्ने, हिँड्दा पनि एकदमै नम्र भएर हिँड्ने, यी लक्षणहरू महापुरुषहरूका देखा पर्छन्। यो पनि एउटा प्रभातको लक्षण। उहाँहरू उठ्नुभयो, हरि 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 भन्दै, त्यसो हुनाले बिहानी भयो, जाग जाग बाहिरका गोपिनीहरू भनिरहनु भएको छ। त्यस्तै प्रकारले उहाँहरूका श्रीमुखबाट हरि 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 यस्तो नाम उच्चारण भइरहेको छ। यसको तात्पर्य पनि बताउनुहुन्छ। भगवानको हरि नाम छ नि, यसको अर्थ हो हरिर हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। वाराणस्यां कुरुक्षेत्रे नैमिसारण्य एव च दत्तं स्यात् तेन येनोक्तं हरिरित्यक्षरद्वयम्। यी दुई अक्षरले बनेको हरि, यो भगवानको नाम छ नि, यसले पापानी हरति, जति पनि पाप गरेको छ व्यक्तिले भने त्यो नाम उच्चारण गरिसकेपछि ती सारा पापलाई नाश गर्छ भगवानको नामले। दुष्टले उच्चारण गर्यो भने पनि उसका पापहरू नाश हुन्छन्, सज्जनले मात्र होइन। जानेर होस् नजानेर होस्, जसरी उच्चारण गरे पनि भगवानका नामले मङ्गल गर्नुहुन्छ। जसरी अग्निलाई जानेर छोए पनि पोल्छ, नजानिकन अग्नि छोए पनि त्यसले जलाउने काम गर्छ। जसरी त्यस्तै प्रकारले भगवानको नाम जानेर होस् नजानेर होस्, उपहासका लागि होस्, अर्कालाई गिज्याउनका निमित्त होस्, अथवा सङ्केतका निमित्त होस्, ठट्टामा होस्, कसै गरी पनि भगवानको नाम उच्चारण गरेको छ भने भगवानका नामले अवश्य पनि कल्याण गर्नुहुन्छ। वाराणसीमा, कुरुक्षेत्रमा, नैमिसारण्यमा उसले गएर स्नान गर्यो, दान गर्यो। जति जति पुण्य शास्त्रले बताएका छन् त्यो सबै पुण्यको फल भगवानको हरि यो नाम उच्चारण गर्नाले मिल्छ। हरि नाम यो उपलक्षण हो। राम कृष्ण नारायण आदि गरेका यी पावन भगवानका नाम उच्चारण गर्दाखेरि सारा लाभ उसलाई मिल्छ, सारा पापहरू नाश भएर जान्छन्। त्यसकारणले प्रातःकालमा भगवानको नाम लिँदै लिँदै जाग्नुपर्छ। सुत्ने समयमा पनि श्री हरिशरणम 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 भन्दै भन्दै विश्राम गर्नुपर्छ। यो एउटा प्रभातमा सज्जनहरूले गर्ने एउटा कृत्य हो। यी सबै कुराहरू जनाएर ती सुतेकी गोपिनीलाई बाहिरका गोपिनीहरू जगाइरहनु भएको छ। यो भयो यसको मूल विवरण। अब यसको भित्र प्रवेश गर्दा ध्वन्यर्थ वर्णन गर्दाखेरि आचार्यहरूले यसमा अत्यन्तै गहन अनुभव गर्नुभएको छ। 10 आलवारहरूमध्ये प्रथम आलवार हुनुहुन्छ सरोयोगी। गोदाममाझीले यस गाथाद्वारा सरोयोगीको उत्थापन गर्नुभएको हो भनेर आचार्यहरूले निर्णय दिनुभएको छ। यस गाथामा एउटी बालिकाको उत्थापन भएको छ, एउटी व्यक्ति विशेष। बालिके भनेर सम्बोधन किन गरिएको भने बालकमा ग्रहण गर्न सक्ने, धारण गर्न सक्ने, अनि त्यो धारण गरेका कुरालाई बढाउन सक्ने सामर्थ्य रहन्छ। सुनाइदिने बित्तिकै त्यसलाई ग्रहण गर्छन् बालकहरूले। त्यो उनीहरूमा रहिरहन्छ। बाल्यावस्थामा सुनेको वृद्धावस्थासम्म पनि व्यक्तिले बिर्सँदैन। अनि त्यो सुनेका कुरालाई बढाउन सक्ने क्षमता पनि बालकमा हुन्छ। ग्रहण धारण पोषण पटुः बालः, यो बालकको लक्षण हो। शास्त्रले पनि के भन्छन् भने अत्यन्तै धेरै ज्ञान आर्जन गरेर पनि, व्युत्पत्ति सम्पादन गरेर पनि ज्ञानीहरू आफूलाई बालकै मान्नुहुन्छ। पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासेत्, म बालकै हुँ, केही नजानेको हुँ, यो अनुभव गर्नुहुन्छ ज्ञानीहरूले। हो त्यस्ता बालकलाई यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। केही नजान्ने बालिके होइनन्, सबै कुरा जानेर पनि आफूलाई बालकका रूपले अनुभव गर्ने त्यस्ता ज्ञानीको उत्थापन यहाँ भइरहेको छ। किन बालिके भन्यो त? भो बालक, हे बालक भन्दा पनि हुन्थ्यो। स्त्रीलिङ्गै किन प्रयोग गर्यो भने बालक, बालिका, बालक, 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 बालक,
यो स्त्रीलिङ्गद्वारा पारतन्त्र्यलाई देखाइरहनु भएको छ। स्त्रीको सौभाग्य त्यहाँ छ कि बाल्य अवस्थासम्म पिताजीको परतन्त्र भएर रहने, युवती अवस्थामा पतिको परतन्त्र भएर रहने, वृद्ध अवस्थामा पुत्रको परतन्त्र भएर रहने। यसैमै उनको सौभाग्य छ, यसैमै उनको कीर्ति बढेर जान्छ, प्रशंसा बढेर जान्छ। त्यसकारणले यहाँ जीवात्मा भगवानको अत्यन्तै परतन्त्र भएको हुनाले यहाँ बालिके भनेर स्त्री शब्द यहाँ प्रयोग गर्नुभयो, स्त्रीलिङ्गलाई उच्चारण गर्नुभयो। अनि यहाँ प्रावातिक लक्षणहरू 3 प्रकारका बताइएका छन् बिहानी भए भनेर। एउटा पक्षिणः प्रबुद्ध अभुवन, पहिलो हो यो। पक्षीहरू जागे, चराहरू कराउन थालिसके, यो पहिलो लक्षण। यहाँ पक्षी भनेर कसलाई बताइएको हो भन्दा जो ज्ञान र अनुष्ठानले सम्पन्न हुनुहुन्छ त्यस्ता महापुरुषहरू नै पक्षीका रूपले सम्बोधित भइरहनु भएको छ। शास्त्रले के भन्छन् भने पक्षी 2 पङ्खद्वारा उड्छन्, उडेर आफ्नो लक्ष्यमा पुग्छन्। उभाभ्याम एव पक्षाभ्याम आकाशे पक्षिणां गतिः तथैव ज्ञानकर्मभ्याम प्राप्यते पुरुषोत्तमः। पक्षीका 2 पङ्खहरू हुन्छन्। 2 पङ्खमध्ये एउटा पखेटो मात्रै विकल बनिदिने हो भने एउटै मात्रै पखेटाले उनी उड्न सक्दैनन्, गन्तव्यमा जान सक्दैनन् पक्षीहरू। त्यस्तै प्रकारले व्यक्तिका पनि 2 पखेटाहरू छन्। परमात्मा रूपी लक्ष्यलाई यो जीवले प्राप्त गर्नु छ, उसका लागि एउटा ज्ञान नाम गरेको पखेटो, अर्को अनुष्ठान नाम गरेको पखेटो। अनुष्ठान भनेको आचार। ज्ञान छ, आचार छैन भने पनि परमात्मा प्राप्त गर्न सक्दैन। आचरण छ, ज्ञान छैन भने पनि उसले परमात्मा प्राप्त गर्न सक्दैन। जसरी एउटा मात्रै पङ्खा हुने पक्षीले आफ्नो गन्तव्यमा पुग्न सक्दैन, त्यसै गरी यहाँ बताउनुहुन्छ ज्ञानहीनः अनुष्ठानशीलः अन्धसधर्मा। अनुष्ठानहीनः ज्ञानी पङ्गु समानः। ज्ञान छैन तर आचरण मात्रै छ भने ऊ अन्ध बराबर हो। प्रज्ञाचक्षु जसको दृष्टि छैन उनी कस्ता हुन्छन्? हिन्न डुल्न सबै सक्छन् तर देख्दैनन् आँखा, अनि काहीँ पनि गएर खाल्डामा पर्न सक्छन्, काहीँ ठोकिन सक्छन्। ज्ञान छैन, केवल आचरण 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 मात्रै रटान गरिरहेका छन्, आचरणै मात्रै गरिरहन्छन् भने उनी त्यस्तै हुन्छन्, आँखा नदेख्ने जस्ता। ज्ञान भनेको चक्षु हो। त्यस्तै प्रकारले आचरण चाहिँ छँदै छैन तर खुब ज्ञानी छन्, शब्दार्थ बोध छ उनलाई, सबै शास्त्रहरूलाई जान्दछन् तर आचरणमा भने पटक्कै उतारेका छैनन्। ती कस्ता हुन्? लङ्गडा जस्ता हुन्। लङ्गडाले देख्छ तर हिँड्न पर्यो भने सक्दैन। यसुसले दुवै चिज चाहियो, ज्ञान पनि चाहियो अनि आचरण पनि चाहियो। ज्ञानानुष्ठान सम्पन्न भएका महापुरुषहरू नै भजनका निमित्त प्रयास गर्छन् अनि उनीहरू नै त्यो परमात्मा रूपी लक्ष्यलाई प्राप्त गर्दछन्। अब त्यस्ता ज्ञानानुष्ठान सम्पन्न महापुरुषहरू बिहान उठिसकेपछि उहाँहरूको जागेदेखि शयन गरुन्जेलसम्मको समय भनेको भगवत गुणानुवाद गर्नु, भगवानको स्तुति गर्नु, त्यसैको कोलाहल गर्नु, कीर्तन गर्नु, चर्चा गर्नु, यही त रहिरहन्छ नि। त्यसकारणले यहाँ पक्षी भनेर त्यस्ता ज्ञानी र अनुष्ठानी महापुरुषहरूलाई सम्बोधन गरेको जान्नुपर्छ। त्यसमा पहिले नै पक्षी वृत्तान्त वर्णन किन भयो भन्दा एउटा वेदान्तमा भएको विशेष इतिहासलाई यहाँ स्मरण गर्न खोज्नु भएको छ गोदाममाझीले। एउटा प्रसङ्ग आउँछ, रामानुज स्वामीजीले पनि श्रीभाष्यमा यो प्रसङ्ग उठाउनु भएको छ। जानश्रुति नाम गरेका कोही एकदमै धनिक हुन्छन्, सम्पन्न छन्, तर उनी आफ्नो आत्माको चिन्तन भने पटक्क गर्दैनन्। कल्याण के गरी हुन्छ त्यतापट्टि यिनको दृष्टि छैन। त्यो दशा देखेर 2 देवताहरूले सल्लाह गर्नुभयो, हामी पक्षी भनेर यिनलाई केही न केही शिक्षा दिउँ। 2 देवताहरू पक्षी भनेर आकाशमा उड्दै उड्दै आउनुभयो जहाँ जानश्रुति थिए उनी। ती पक्षीमध्ये एउटाले भने, ओहो कति यी कर्मनिष्ठ छन्, कति दानी छन् यी जानश्रुति। प्रशंसा गर्दै गर्दै एक उडिरहेका छन्। अर्काले भने नै नै के दानी छन् र
के जानेका छन् र यिनले। ती रैक्व छन् नि, रैक्व उनी हुन् ब्रह्मज्ञानी भनेका, उनी बराबर छन् र यिनी, कहिल्यै तिनी जस्ता यी हुँदै हुन सक्दैनन्। यसरी जब अर्का देवताले पक्षी रूपले आकाशमा भनिदिनु भयो, त्यो सुनिरहेका थिए जानश्रुतिले। ओहो, रैक्व नाम गरेका कोही छन् रे, उनी ब्रह्मज्ञानी छन् अरे, मैले गरेको त केही पनि भएन छ यो। त्यहाँ जान पर्यो भने रैक्व नाम गरेका एक सामान्य जातिमा सामान्य व्यक्ति, शूद्र व्यक्ति, परन्तु ब्रह्मचिन्तनमा परिपूर्ण भएका त्यस्ता ज्ञानीका साथमा जानश्रुति पुग्छन्। ती चराका आवाजलाई सुनेर गएर आत्मकल्याणको बाटो उनको खुल्दछ अगाडि। रैक्वद्वारा उपदेश ग्रहण गर्छन् उनले। त्यसकारणले यहाँ पक्षीकै वृत्तान्त किन बताइयो भन्दा हो, त्यो उपनिषदमा वेदान्तमा भएको त्यो आख्यान त्यस्ता ब्रह्मज्ञानीका सन्निधिमा नगइकन केवल प्रवृत्ति मार्गद्वारा दान पुण्य इत्यादि गर्नाले मात्रै आत्मको कल्याण छैन भन्नका निमित्त यो इतिहासलाई स्मरण गर्नुभएको हो। त्यसकारणले पक्षी वृत्तान्त नै यहाँ वर्णन गर्नुभयो। किन? देवताहरू पक्षीकै रूपले जानश्रुतिलाई उपदेश दिनुभएको। सुगस्य तदनादर श्रवणात् तदा द्रवणात् सूच्यते हि। यो पहिलो अध्यायको तेस्रो पाउको 33वां सूत्र हो। यसको व्याख्यानका क्रममा यो आख्यानलाई उठाउनु भएको छ श्री भाष्यकार आमनु स्वामीजीले श्री भाष्यमा। त्यसकारणले ब्रह्मज्ञान रूपी सम्पत्ति नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यही सम्पत्ति सम्पादन गर्नकै निमित्त व्यक्तिले लाग्नुपर्छ भन्ने सङ्केत यहाँ गरिरहनु भएको छ। त्यस पछाडि पक्षीराजका मन्दिरबाट निस्किएको महान शङ्खको ध्वनि तिमीले सुनेकी छैनौ भनेर अर्को सम्बोधन गर्नुभएको थियो। पक्षीराज मन्दिर भनेर यहाँनिर पक्षीराज गरुडजीलाई नै सम्झिनुपर्छ र उहाँको मन्दिरलाई। किन वेदले भन्छन् सुपर्णोसी गरुत्मान त्रिवृत्ते शिरो गायत्रम चक्षुः वेदात्मा विहगेश्वरः तार्क्ष्यः श्रुतीनाम निधिः इत्यादि आचार्यहरूले अनुसन्धान गर्नुभएको छ। त्यसकारणले पक्षीराजको मन्दिर भन्नाले साक्षात् वेदलाई नै जान्न पर्यो। किनभने गरुडजीका पङ्खबाट वेदका ध्वनिहरू ध्वनित हुन्छन्। वेदात्मा विहगेश्वरः, साक्षात् वेद स्वरूप हुनुहुन्छ गरुडजी। त्यसकारणले यहाँ वेदलाई नै बताइयो पक्षीराजको मन्दिर भनेर। किनभने त्यति ज्ञानी हुनुहुन्छ, वेदनिष्ठ हुनुहुन्छ र वेदका ऋचाहरू नै उहाँका पङ्खबाट निस्कन्छन् गरुडजीका। त्यहाँबाट निस्केको महान ध्वनि भनेको प्रणव, वेदको सार भनेको ओमकार प्रणव। पहिले पनि हामीले श्रवण गरिसकेका छौँ। प्रणवलाई शङ्खाकारका रूपले वर्णन गरेको पाइन्छ। त्यो ओम जस्तो आकृतिको हुन्छ, शङ्ख पनि त्यही आकृतिको हुन्छ। त्यसकारणले काहीँ प्रणवको उपमा दिनु पर्यो भने शङ्खको उपमा दिइन्छ। त्यसको महान ध्वनि भनेको प्रणवको मूलभूत ध्वनि, सार अर्थ भनेको भागवत शेषत्व। स्थूल अर्थ, मूल अर्थ भनेको पहिले भगवत शेषत्व, यो चेतन भगवानको नै शेष हो भन्ने यो अर्थ हो भने अझै भित्र अनुसन्धान गर्दै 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 जाने हो भने यो निश्चयमा पुगिन्छ कि प्रणवको अर्थमा भागवत शेषत्व, यो चेतन भागवतको वस्तु हो, यो कुरो जानिन्छ। त्यो ध्वनि मर्यादाद्वारा जानिन्छ। त्यसकारणले त्यो शङ्खको ध्वनि तिमीले सुनिनौ भन्नुको अर्थ हो भागवत शेषत्वको बोध तपाईँले गर्नुहोला। यी रहस्य ग्रन्थहरूमा पूर्वाचार्यहरूले कृपा गर्नुभएको छ। यसको अर्थ भागवत शेषत्वलाई जानेर भागवत गोष्ठीका साथमा बसेर भगवत अनुभव गर्नु नै सबैभन्दा उपल्लो पुरुषार्थ हो। एक्लै होइन, धेरै भागवतहरूका बिचमा बसेर भगवत चर्चा सुन्नु, सुनाउनु, भगवत स्तुति गर्नु, गराउनु, भगवानका उत्सवको अवलोकन गर्नु, गराउनु इत्यादि सबै कार्य धेरै भागवतजनहरूका बिचमा बसेर गर्ने हो भने त्यसबाट अत्यधिक लाभ मिल्दछ। त्यो नै सबैभन्दा उपल्लो लक्ष्य हो। यही कुरा देखाउँदै हुनुहुन्छ यहाँ। अर्को तेस्रो प्राभातिक लक्षण बताउनुभयो। हरिर हरि हरि इति कीर्तनम सर्वतः प्रसृमरम इति। ती योगीहरू, ती मुनिहरूका श्रीमुखबाट बिहानै हरि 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 यस्तो कीर्तन भइरहेको छ भनेर
भगवानको हरिनाम लिने कीर्तन गर्ने दुई प्रकारका भक्तहरू बताइए। एउटा मुनिहरू, अर्का योगीहरू। मुनिहरू भनेका भरतजी जस्ता, योगीहरू भनेका लक्ष्मणजी जस्ता जो गुणानुभवमा आसक्त हुनुहुन्छ उहाँहरू मुनि हुनुभयो, भगवानको सेवामा आसक्त हुनुहुन्छ उहाँहरू योगी हुनुभयो। गुणानुभवनिष्ठा केचित् कैंकर्य कुतूहलिनः केचित् इति भक्तवर्गा द्विविधा हि प्रेक्षन्ते। यी दुई प्रकारकै भक्तहरू हुनुहुन्छ। श्री वैकुण्ठमा पनि यस्तो भेद देखिन्छ। यहाँ चाहिँ आचार्य गुणको अनुभव गर्नका लागि निरत भएका र आचार्य सेवामा अत्यन्तै लागेका यी दुई प्रकारका भक्तहरूको यहाँनिर सङ्केत जान्नुपर्छ। स्वाचार्यं साक्षात् हरिमेवावधारयन्तः हरिर्हरिरिति प्रथयन्तीति भावः। चाहे योगी जस्ता हुनुहोस्, चाहे मुनि जस्ता हुनुहोस्, आचार्यका अनन्य भक्तहरू आचार्यलाई स्वयं हरिकै रूपले अनुसन्धान गर्नुहुन्छ। आचार्य देवो भव, आचार्यं मां बिजानीयात् इत्यादि रहस्यहरूलाई उहाँहरूले जान्नुभएको हुन्छ। त्यस कारणले मेरा आचार्य, मेरा गुरुदेव स्वयं भगवान नै हुनुहुन्छ भनेर आचार्यका नाम लिनुहुन्छ अथवा आचार्यले चिनाइदिएका भगवानको नाम लिनुहुन्छ। यस्ता आचार्य कस्ता हुनुहुन्छ भन्दा 4 प्रकारका विशेषणहरू यहाँ बताउनुभयो। पहिलो त पूतनाया विषदिग्धं स्तनं पीतवान् न केवलं कृष्णः आचार्योपि। विषले युक्त भएको दुध भगवान श्रीकृष्णले मात्र पान गर्नु भएन पूतनाको, अपितु आचार्यले पनि पान गर्नुभएको छ। कसरी? यादवाभ्युदयमा पूतनाको प्रसङ्ग त राम्रोसँग वर्णन गर्नुभएको छ आचार्यले। कदाचिदन्तर्हित पूतनात्मा कंस प्रयुक्ता किल कापि माया निद्रापराधीन जने निशीथे ब्रजं यशोदा कृतिराविवेश स्तन्येन कृष्ण सह पूतनाया यदद्भुतं भावयतां जनानां स्तनन्धयत्वं न पुनर्बभूव इत्यादि प्रकारले पूतना कंसले आज्ञा दिएपछि ऊ ब्रजमा आई। स्वयं माया छे, मायावी छे। यो सबै निदाएका छन्। रात्रिको समय छ। यशोदाजीको जस्तो स्वरूप बनाएर आएर भगवानलाई विष पिलाई। भगवानले जान्नुभयो, यसको प्राण नै खिचिदिनुभयो, समाप्त भई इत्यादि प्रकारले बताउनु भएको छ। हामीले पहिले पनि सुनिसकेका छौँ। कुनै माया आफूमा भोग्य बुद्धि उत्पादन गर्नका निमित्त आएकी हो पूतना। मलाई पान गर, यो दुध पान गर भनेर भगवानलाई झुक्क्याउनका निमित्त आएकी। यसै गरी माया, जगतकी मायाले पनि जीवलाई यसै गरी नि झुक्क्याइरहेकी हुन्छ र उसैलाई भोग्य मानेर जीव लट्ठ परिरहेको हुन्छ। स्वविषयायाश्च भोग्य बुद्धेर जननीं दैवीं गुणमयीं मायाम। शरणागति गद्यमा श्री रामानुज स्वामीजीले बताउनुहुन्छ, आफूलाई नै भोग्य रूपले जीवका निमित्त प्रस्तुत गरिदिने, भोग्य बुद्धि उसमा प्रकट गरिदिने, यही माया नै भोग्य हो भनेर देवताले बनाएकी त्रिगुणमयी माया। त्यसकारणले हेर्दाखेरि एकदमै सुन्दरी गोपिनी जस्ती अथवा यशोदा जस्ती बनेर आएकी पूतना, तर यसको भित्री ध्येय छ भगवानलाई मार्ने, विष पिलाउने। यसै गरी यो जगतकी माया पनि, यो प्रकृति पनि त्यस्तै सुन्दर, परन्तु यसका एक एक विष जस्ता विषयहरू छन्। यसमा लट्ठ पर्नाले जीवको अत्यन्तै नाश भइरहेको छ, अपाय भइरहेको छ भनेर मायालाई, प्रकृतिलाई नि यहाँ पूतनाका स्थानमा जान्नु पर्यो। त्यसको वध गर्नुभयो आचार्यले। कसरी गर्नुहुन्छ भन्दा भगवान गीतामा बताउनुहुन्छ, दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ए प्रपद्यन्ते मायाम एताम तरन्ति ते। म देवताले क्रीडा गर्नका निमित्त बनाएकी यो माया बडे बडे ज्ञानीहरूले पनि तर्नलाई सक्दैनन्, देवताहरूले पनि तर्न सक्दैनन्। अर्जुनजी अत्यन्तै डराउनु भयो। त्यसो भए हामी सामान्य मनुष्यको त के कुरा भएर प्रभु,
भगवानले भन्नुभयो अर्जुन माम एव ए प्रपद्यन्ते मायाम एतान्तरन्ति ते, जसले मेरै चरणको शरणागति गर्दछन्, मलाई नि उपाय उपेय रूपले स्वीकार गर्दछन्, हो उनीहरूले नै यस मायालाई पार तर्छन्। त्यसो हुनाले भगवत शरणागति भनेको आचार्यद्वारा नै हुन्छ। आचार्यले नै भगवत शरणागति गराइदिनु हुने हुनाले भगवत शरणागत चेतन सजिलै यो मायालाई जित्न सक्छ। त्यसकारणले मायालाई ठिक लगाउने, मायालाई नाश गर्न सक्ने सामर्थ्य भनेको आचार्यमा छ। त्यसकारणले भगवान श्रीकृष्णले मात्रै पुतनालाई समाप्त पार्नुभएको होइन, पुतना स्थानीय यो मायालाई आचार्यले समाप्त पार्नुहुन्छ भन्ने तात्पर्य पनि हामीले बुझ्नुपर्छ। त्यस्तै प्रकारले जो कृत्रिम सकट थियो, मायावी सकट थियो, नक्कली सकट, त्यसलाई भगवानले आफ्ना चरण प्रहार गरेर टुक्रा टुक्रा बनाइदिनु भयो। यो विशेषण पनि आचार्यमा घट्न सक्छ। सकट, सकट भनेको गाडी, त्यो गाडा भनेको के हो? एक ठाउँबाट अर्को ठाउँ लैजाने पुर्याउने साधन हो, साधन विशेष हो त्यो। त्यस्तै प्रकारले एक लोकबाट अर्को लोक लैजाने साधनलाई मार्ग भनिन्छ। त्यही मार्ग यहाँ सङ्केत गरिरहेको छ। दुई प्रकारका छन् हेर्नु, यस लोकबाट छुटिसकेपछि चेतन कुन मार्गमा जाने, एउटा राम्रो बाटो छ, अर्को नराम्रो बाटो छ। भगवान गीतामा बताउनुहुन्छ शुक्ल कृष्णे गति हेते जगत शाश्वते मते एकया यात्यनावृत्तिम अन्यया वर्तते पुनः। एउटा सेतो बाटो, अर्को कालो बाटो। काला बाटाभित्र पनि तीन प्रकारका भेदहरू छन्। कालो बाटो भनेको नरक जानु, स्वर्ग जानु, गर्भ जानु, यी काला बाटाहरू हुन्। किनभने यी तीनै ठाउँबाट यहाँ फर्केर आउनुपर्छ। अत्यधिक अपराध छ नरक जान्छ, ठिकै अपराध छ गर्भ जान्छ, पुण्य कमाए स्वर्ग जान्छ। यी कुनै स्थायी छैनन्, यी सबैबाट फेरि उसले जन्मन आउनुपर्छ यहाँ। त्यसकारणले यसबाट एकया याति अनावृत्तिम अन्यया आवर्तते पुनः। सेतो बाटोबाट गएपछि फर्केर आउन पर्दैन। सेतो बाटो भनेको अर्चिरादि गति, अर्ची गति, ते अर्चिसम अभिसम्भवन्ति। त्यस्ता भगवत शरणागत चेतन उनीहरू अर्चिरादि गतिद्वारा जान्छन्। अर्ची भनेको अग्निको नाम हो। अग्निलोक आदि गरेका लोकहरू हुँदै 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 12 लोकलाई पार गरेर अन्नकटाह भेदन गरेर सप्तावरणलाई पनि भेदन गरेर विरजामा स्नान गरेर अनि विरजा पारी वैकुण्ठ पुग्नुहुन्छ। जो जानुभयो त्यस्ता मुक्तात्माहरूको फेरि यहाँ संसारमा आगमन हुँदैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमम मम। भगवान गीताचार्य बताउनुहुन्छ अर्जुनजीलाई, जहाँ गएर फेरि यहाँ फर्केर आउनु पर्दैन, त्यो धाम नै मेरो परमधाम हो। त्यसकारणले यहाँ जो नक्कली गाडा भनेर बताइयो, यहाँनिर बताइएको गाडा भनेको कालो बाटो। कालो बाटो भनेका यी गर्भ, नरक र स्वर्ग जाने बाटाहरू। यसलाई भगवान श्रीकृष्णले धुलीधुसरित बनाइदिनु भयो, चक्राचुर बनाइदिनु भयो त्यो गाडालाई। यसै गरी आचार्यले पनि आफ्ना चरणद्वारा त्यो कालो गाडालाई अथवा त्यो मायावी गाडालाई समाप्त पार्नुहुन्छ। माने त्यो नरक जाने, गर्भ जाने, स्वर्ग जाने यो जो कालो बाटो हो त्यसलाई समाप्त पारेर सेता बाटातर्फ लगाइदिनुहुन्छ चेतनलाई। गुरुवरः स्वपादाब्ज सम्बन्धेन अपुनरावृत्ति लक्षण मोक्ष प्रापक पादाब्जो ही आचार्य। आचार्यका चरणको भर पर्यो चेतन भने अब गर्भ जाने, नरक जाने, स्वर्ग जाने बाटो पटक्कै उहाँले देखाउनुहुन्न। सदाका लागि उसका ती बाटा बन्द गरिदिएर भगवत मोक्ष मार्गमा आचार्यले त्यो जीवलाई लगाइदिनुहुन्छ, त्यो सेता बाटामा लगाइदिनुहुन्छ, जहाँ गएर फेरि उसले यहाँ फर्केर आउनु पर्दैन। त्यसकारणले सकटलाई तोड्नु भनेको यो कालो बाटोलाई समाप्त पार्नु यो आचार्यबाट सम्भव छ। यो कुरो हामीले बुझ्नुपर्छ। त्यस्तै प्रकारले क्षीराब्दीमा शेषका शय्यामा शयन गर्ने भगवान भनिएको थियो। यो विशेषण आचार्य सार्वभौममा पनि घट्न सक्छ। कसरी भन्दा भगवानका गुणामृतको सागर नै क्षीराब्दी हो।
भगवानका गुण नै क्षीर हुन्, त्यसको सागर, दुधको सागर। त्यस कारणले क्षीराब्दी भनेको भगवानको गुणामृत सागर। त्यसमा सुर्लुम्मै डुबेर अनुभव गर्न सक्ने र त्यसको आनन्दको अनुभूति गर्न सक्ने भनेका त्यस्ता महापुरुषहरू नै हुनुहुन्छ। त्यसैको आनन्दमा रमाउनुहुन्छ, संसारको आनन्द उहाँहरूलाई चाहिँदैन। सकलविध कैङ्कर्य कर्ण विषय आदिशेष अपि अधः करोति स एव गुरुवरो मुक्ति बीजभूतश्च। सम्पूर्ण प्रकारको कैङ्कर्य गर्ने शेषजी, शेषजीको लक्षण यही हो। निवास शय्यासन पादुकांशुकोपधान वर्षा तपवारणादिभिः शरीर भेदैस्तव शेषताङ्गतैर्यथोचितं शेष इति रीते जनैः। यामुनाचार्य स्वामीजीले यसरी अनुभव गर्नुभएको छ कि शेष भनेको त्यो हो, भगवानलाई बस्नु पर्यो भने घर बनिदिने, आसन बनिदिने, शयन गर्नु पर्यो भने पलङ शय्या बनिदिने, हिँड्नु पर्यो मणिमय पादुका बनिदिने, तकिया बनिदिने, गर्मीले त्यसै गरी वर्षाले नसताओस् भन्नका निमित्त छत्र बनिदिने, छाता इत्यादि सबै प्रकारको सेवा गर्न सक्ने, अनेक अनेक शरीर ग्रहण गरेर तत्तत् स्वरूपमा सेवा गर्न सक्नेको नाम हो शेष। आचार्यले त्यस्ता शेषजीलाई पनि मानव भगवत कैङ्कर्यका ब्याजमा उहाँलाई पनि लगभग जित्नुहुन्छ कि झैँ। यद्यपि आदिशेष नै आचार्य हुनुहुन्छ, उहाँले गरेको कैङ्कर्य बराबरको कैङ्कर्य त कसरी सम्भव हुन्छ र? तर पनि त्यत्रो अधिक कैङ्कर्य गर्न सक्ने सामर्थ्य आचार्यमा हुन्छ। त्यो कैङ्कर्य गर्नुहुने आचार्य नै मुक्ति बीजभूतश्च। जसरी बीजभूत भनेर भगवानलाई बताइएको थियो, सम्पूर्ण जगतका मूल कारण भनेर भगवानलाई हामीले सुनेका थियौँ अघि। यतो वा इमानी भूतानि जायन्ते इत्यादि उपनिषद वाक्यहरूलाई लिएर निरूपण गरिएको थियो। यसै गरी आचार्य पनि बीज हुनुहुन्छ। के का निमित्त? मुक्तिका निमित्त। उहाँको सम्बन्धद्वारा, गुरु सम्बन्धद्वारा नै मोक्ष सिद्ध छ। आचार्य नगरिकन मोक्ष सिद्ध छैन। त्यस कारणले उहाँ नै मुक्तिका मूल बीज हुनुहुन्छ। त्यस्ता महानुभाव उहाँले हृदयमा भगवान सर्वेश्वर हरिलाई धारण गर्नुभएको छ। हो त्यस्ता हरिलाई धारण गर्ने आचार्यलाई आचार्यका अनन्य शिष्यहरूले धारण गर्नुभएको हुन्छ। आफ्ना आचार्यलाई आफ्ना हृदयमा विराजित गराउनु भएको हुन्छ। स्वयं हरिकै रूपले, स्वयं भगवान नारायणको रूपले चिन्तन गरिरहनु भएको हुन्छ। अन्तेवासिनः हृदि सञ्चिन्तयन्तः हरिः हरिः रीति व्याहरन्त उत्तिष्ठन्ति। हरि हरि हरि, मेरा आचार्य स्वयं भगवान हुनुहुन्छ भन्ने यस्तो चिन्तन गर्दै गर्दै प्रातःकाल उठ्नुहुन्छ। उठेर पहिल्यै त्रयोदश वाक्य परम्पराको अनुसन्धान गरिन्छ नि। ओम अस्मत् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः आदि गरेर श्रीधराय नमःसम्म। यो एउटा आचार्यको प्रथमतः अनुसन्धान गर्ने प्रक्रिया। आँखा खुलिसकेपछि हरि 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 भनेर जागेर श्रीहरि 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 भनेर आफ्ना हातको दर्शन गर्ने, कराग्रे वसति लक्ष्मी इत्यादि गरिसकेर भगवानको ध्यान गर्ने, आफ्ना आचार्यको पहिले ध्यान गर्ने। किनभने आचार्यका सम्बन्धद्वारा नै भगवान मिल्नु भएको। त्यसकारणले प्रथमतः चिन्तन गर्दा आफ्ना आचार्यको चिन्तन गर्ने। ओम अस्मद् गुरुभ्यो नमःबाट प्रारम्भ गर्ने। अस्मदाचार्य साक्षात् हरिरेव हरिरेव इति कथनम अभिप्रेतम। त्यसकारणले हरिलाई मिलाइदिने मेरा आचार्य पनि स्वयं हरि नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ साक्षात्। यस्तो चिन्तन स्वरूपानुरूप चिन्तन हुन्छ। त्यस कारणले गुरु परम्परा अनुसन्धान, संक्षेप गुरु परम्पराको अनुसन्धान गर्दै गर्दै अनि अरू प्रातस्मरणीयमहरूको अनुसन्धान प्रारम्भ गर्नुपर्छ। हरिहरति पापानी इत्यादि, सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात् इत्यादि, यसको क्रमशः यथाक्रमले पारायण गर्नुपर्छ र भगवानको पूर्ण चिन्तन गर्नुपर्छ। यो स्वरूपानुरूप शिष्टाचारयुक्त पद्धति हो भनेर यो सङ्केत गरिरहनु भएको छ। अथवा आचार्य मुखोल्लासाय हरिनाम सङ्कीर्त्यते इति वा भवतु। आचार्यले देखाइदिनु भयो भगवानलाई र भन्नुभयो बाबु भगवानको नाम लिनुपर्छ है, धेरै भगवानको सेवा गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, भगवानलाई पाठ सुनाउनुपर्छ।
त्यस कारणले त्यसो गरेको देख्नुभयो, शिष्यले त्यसो गर्दै गरेको देख्नुभयो भने आचार्य प्रसन्न हुनुहुन्छ। त्यस कारणले आचार्य प्रसन्न भएपछि मोक्ष सिद्ध छ। यसोस्ले गुरुदेवलाई प्रसन्न गराउनका निमित्त पनि भगवानको नामको सङ्कीर्तन गर्नु यो आवश्यक छ जीवनमा। यो सङ्केत गर्नका निमित्त नै आज गोदादेवीले एक त्यस्ता महापुरुष श्री सरयोगीको उत्थापन रहस्यमा र कथाका हिसाबले सारा गोपिनीहरूले त्यस्ता अत्यन्तै भगवत गुणमा चुर्लुममा डुबेकी गोपिनीको उत्थापन गर्नुभएको प्रसङ्ग आजको 6औं गाथाबाट हामीले संक्षेपमा श्रवण गऱ्यौँ। अब यो गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। पक्षी व्रात प्रणादम खगपति निलयाद उद्गतम शङ्खनादम दैत्यारि ध्यानयुक्तैर्हरिरिति मुहुरुद्ध घोषितं कीर्तनं च उक्त्वा प्रत्यूषकालोदयपि सुनतया बालिकां बोधयन्ती गोदा गोपी तदात्मा विलसतु हृदये विष्णुचित्तात्मजा मे। जय श्रीमन्नारायण।